राजम 87 बारको मोगो विपसना ध्यान शिविर आज 6 दिन भयो। 6 दिनको बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि शिविरमा विभिन्न आवश्यकमा प्रयोगको लागि भनेर दान गर्ने दानीदाताहरू हुनुहुन्छ। रमेश मरासिने सपरिवार काण्डबाट 2000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी सुमन भन्तेजीबाट 5000, खेमाचारी गुरुमाबाट सहयोगको लागि 30,000, फुल पानी बत्तीको लागि 20,000, गणेश बेटी पोखरेल सपरिवार बैंककबाट 20,000, दुवै पक्षका माता पितालाई उद्देश्य प्रमुख राखी मोटू पार्वती न्यौपाने सपरिवार काण्डबाट 15,000, जमुना चाउमेबाट हर्दी 2 पिसा, बा आमैलाई उद्देश्य राखी जानुका पोखरेल सपरिवार तपाङबाट 5,000, रविलाल मालती सापकोटा परिवार लेहुबाट 5,000, ज्योति भन्तेजीबाट 15,000, चन्द्रलाल लीलावती भट्टराई सपरिवार लेहुबाट 5,000, कोटाइसे उपमा 1 दिनभरिको दुध दान गर्नुभएको छ। स्वर्गीय माता पितालाई उद्देश्य राखी भनेर आवश्यक प्रयोगको लागि 17,000, मुन्ना देवी पोखरेल सपरिवारबाट 50,000 भनेर यसरी दान गर्नुभएको छ। सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। आज 87 बारको दशहरा मोगो विपसना ध्यान शिविर पनि आज 6 दिन भइसक्यो। 6 दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहा पण्डित मोगल सेवाको उपनिषदलाई शिरोपर धारण गरी शासनमा प्रथम मार्गदर्शक सेरो कुमारको उपनिषद आशीर्वादलाई शिरोधार्य गरिकन 6औं दिनको देशना आरम्भ हुन गइरहेको छ। सबै योगीहरू स्वच्छन्द या पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र आज 6 दिन सम्म भइसक्यो भन्दा साँच्चै कोसिस गर्ने व्यक्तिहरू त निकै समाधिमा आइसक्नु भएको छ। हल्का हिसाबले समय मात्रै व्यतीत गर्ने व्यक्तिहरूलाई त समाधि हुन सकेको छैन। योगीहरूमा हल्का हिसाबले बसेको आफूलाई थाहा छ। 1 घण्टा ध्यान बसन्जेलमा 20-30 पारी आँखा खोल्दै हेर्दै धेरै चटपटाइराख्ने योगीहरू ध्यान शिविर भनेर आइसकेपछि
ध्यान शिविर अनुसारले बस्न सके मात्रै, जो ध्यान शिविरबाट मिल्ने कुरा आफूले लिन सकिन्छ। ध्यान शिविर भनेर आइसकेर टाइम पासको लागि मात्रै गुजेडा चलाउने हिसाबले हो भने त ध्यान शिविर 10 दिन सकेर गए तापनि आफू फर्किँदाखेरि हृदयले फर्किन परेको हुन्छ। त्यही भएर आइसकेपछि कोसिस पनि गर्नुहोस्। टाइम पास गर्नभन्दा अलिकति आफूले प्रयास गरियो भने आफूलाई यो लोक परलोक दुवै लोकको लागि धेरै कल्याण हुन्छ। अनि आफू राम्रो प्रकारले कोसिस गरेर ध्यान बसेको छ भने आफ्नो कारणबाट कसैलाई बाधा पनि पर्दैन। जसको कोसिस कमजोर छ, कोसिस छैन भने टाइम पास गर्ने व्यक्ति आँखा खोल्दै हेर्दै कोही बेलामा खुट्टा यता पर्सारो उता पसारो, बिहानको टाइममा हो भने उठ्यो घरि बत्ती खोल्यो बन्द गर्नु त योगीको काम होइन नि। योगी अनुसारले नै बस्नुपर्छ। र केही काम गर्न पनि हिम्मत राम्रो भएको हुनुपर्छ। हिम्मत छैन भने केही पनि सफल हुन सक्दैन। दुःखरम इति बहुभायन्ति यादिशाम् कदाच सुकरम होति दुःखरमपि करे जना। दुःखरम इति बहुभायन्ति यादिशाम्। हिम्मत नभएका व्यक्ति वा हिम्मत कमजोर भएका व्यक्ति केही काम गर्न पनि दुःख छ, गर्न दुःख छ भनेर पहिले डराएका हुन्छन्। र दुःख छ, गर्न दुःख छ भनेर पहिले डराउने व्यक्ति कहिले पनि सुखमा पुग्न सक्दैन। त्यही भएर दुःखरमपि करे जना। दुःख छ भने पनि त्यसलाई दुःख नमानिकन आफूले कोसिस गरेर गर्ने व्यक्ति चाहिँ ती व्यक्तिले बल्ल सुख प्राप्ति गर्न सक्छन्। हुन त अब आनन्द थपक्क गद्दामा बसेर आँखा बन्द गरेर होस गरिदिनु मात्रै त हो। साँच्चैमा भन्ने भने त केही दुःखको कुरा होइन नि, हो त? थपक्क बस्यो आँखा बन्द गरेर होस गरेर हेरिदिनु मात्रै हो। वरिय होस यदि छिप्पिँदै गएपछि एकाग्रता राम्रो भएर आइहाल्छ। तर पहिले यो मनलाई एकाग्र बनाउन दुःख छ भनेर हिम्मत हार्यो भने कहिले पनि एकाग्रता हुन सक्दैन हिम्मत हार्ने व्यक्तिमा। र आज 6 दिन पनि भइसक्यो, अब 4 दिन मात्रै बाँकी रहेको छ। आइसकेपछि कुछ यहाँबाट यो लोक परलोक दुवै लोकको कल्याण हुने, दुवै लोकको कल्याण हुने विपश्यना ज्ञानसम्म लिएर जान प्रयास गर्नु हो। भगवानले मैत्री सूत्रमा पनि बताउनु भएको छ, करणीयमथ कुशलेन यन्तं सन्तं पद अभिसमेच्छ
सबको हुजु छ सुहुजु छ सुवजो छ समुद नदीमानी जन्तम जुन सन्त पदम शान्ति भक्त निर्वाण भन्ने अति छ निर्वाण भन्ने साँच्चैमा छ अभिसमेत छ निर्वाण पुर्याउने आर्य अष्टाङ्गिक मार्ग पनि छ निर्वाण पुर्याउने मार्ग पनि छ निर्वाण छ निर्वाण पुर्याउने मार्ग पनि छ तर कस्तो व्यक्तिको लागि छ त भन्दा धर्ममा शिक्षित भएको व्यक्ति कस्तो व्यक्तिको लागि धर्ममा शिक्षित भएको व्यक्ति धर्म धेरै सुनेको धेरै मनन गरेको सही धर्मलाई आफ्नै ज्ञानले अनुमान लाग्न सक्ने भएको वहाँ धर्ममा विजयको व्यक्ति हो यस प्रकारको व्यक्तिले मात्रै आचरण गर्न सक्छ अनि त्यस प्रकारको व्यक्तिमा पनि आचरण गर्दाखेरि सबको हिम्मत राम्रो भएको व्यक्ति पनि चाहिन्छ हिम्मत कमजोर भएको व्यक्तिले पनि सफल पार्न सक्दैन किन हिम्मतै छैन भने लौकिक काम होस् या कुनै काममा पनि केही काम गर्न हिम्मत नभएको व्यक्तिले केही कुरा पार लाग्न सक्छ त सक्दैन कुनै एउटा नयाँ कामको योजना भयो नयाँ कामको विचार गर्यो कता नोक्सान हुने हो कि भने त्यतापट्टि सम्झेर डराउन थाल्यो हिम्मत भएन भने त्यो व्यक्तिले अब काम सुरु गरेर सफल गर्न सक्छ त लौकिकमा पनि हिम्मत नभएको व्यक्ति काम लाग्दैन लोकोत्तरको मार्गमा त जान भन्दै पर्दैन त्यही भएर हिम्मत पनि राम्रो चाहिन्छ कि चाहिन्न हिम्मत राम्रो चाहिन्छ अरूले त गर्न सकेछन् भने मैले किन सक्दिनँ यस प्रकारको हिम्मत हुनपर्छ अहिले अब आफ्ना छेउछाउमा अरूले त थपक्क आनन्द ध्यान गर्न सकेका छन् आफू एक्लै छटपटाउँदाखेरि आफू आफूलाई पनि मनन गर्नु म अरू जतिको हिम्मतवाला व्यक्ति पनि रहेनछु यति कमजोर रहेछु भनेर आफ्नो कमजोरपना आफूले देखाए जस्तो हुन्छ त्यही भएर हिम्मत राम्रो चाहिन्छ हिम्मत छैन भने केही पनि सफल हुन सक्दैन सक्छ त सक्दैन बोधिसत्वको हिम्मत गौतम बुद्ध भगवान 4 असंख्य 1 लाख कल्प अगाडि दिपिङ्गर भगवानको पत्नी भएको बेलामा त्यतिखेर उहाँ दिपिङ्गर भगवानलाई नभेट्दै जङ्गल गएर ऋषि वस्त्र धारण गरेर ध्यान भावना आचरण गरेर लौकिक समाधि समापतहरू सबै प्राप्त गरिसक्नु भएको थियो जब पछि भगवानलाई उहाँले दर्शन गर्न पाउनुभयो भगवानलाई दर्शन गर्न पाइसकेपछि आफूले पाएको लौकिक अभिज्ञानहरूको अहम्पना नराखिकन म यस्तो सिद्धि प्राप्त गरेको ऋषि हुँ भन्ने अभिमान नराखिकन भगवानसँग हात जोडेर पुग्नुहुन्छ अनि भगवानसँग उहाँले प्रार्थना पनि गर्नुहुन्छ भगवान भिक्षाटन भोजनको लागि निमन्त्रण गरेको एउटा गाउँमा भगवानले स्वीकार गर्नुभयो भगवान प्रमुख सङ्घहरूलाई भोजन दान गर्ने भनेर निमन्त्रण गरेको गाउँलाई भगवानले स्वीकार भयो अब भोलि त्यहाँ भोजन निमन्त्रणमा जान छ
राति नै ठुलो पानी भरेर उता गाउँतिर जाने बाटोको पुल बगाएर लग्यो। रातभरि ठुलो पानी परेकोले गर्दा पुल बगाएर लग्यो। अब सबै जलामय जस्तो छ, उता पारी तर्नलाई अप्ठ्यारो भयो। पारी तर्न अप्ठ्यारो हुँदाखेरि गाउँकाले त अब भगवान प्रमुख सङ्घहरूलाई निमन्त्रणा गरेछन्। पानी परेर पुल बगाइदियो, अब भगवानलाई हामीले यहाँ ल्याउन सकेन भने त हामीले भगवानलाई निमन्त्रणा गरेको बेकार हुन्छ। त्यसो हुँदा बाटो बनाउन पर्छ भनेर सबै जुटेर बाटो बनाउन लाग्नुभयो। र बाटो बनाउन लाग्दाखेरि अब ढुङ्गा ओसार्नेले ढुङ्गा, मुढाहरू ओसार्नेले मुढाहरू, अनि सबै गाउँका टाकटुके आएर चाहिँ काम गर्न थाल्नुभयो। त्यतिखेर गौतम बुद्ध भगवान सुमेध ऋषि हुनुहुन्थ्यो। अनि सुमेध ऋषिले त्यहाँ बाटो बनाउँदैछन्, किन यस्तै सारा गाउँ खनेर आए भनेर गएर बुझ्दाखेरि त दिपिङ्गर भगवानलाई निमन्त्रणा गरेको थाहा पाउनुभयो। अनि थाहा पाउँदाखेरि उहाँले पनि मैले पनि अब यो ठाउँमा बाटो बनाउनको लागि सघाउँछु, मैले पनि यो पुण्य लिन्छु भनेर त्यो गाउँका प्रमुखलाई गएर भन्नुभयो, म पनि यो पुण्यमा सहभागी हुन पाऊँ र मलाई पनि काम दिनुहोस्, मैले के काम गर्ने। अनि ती गाउँका मुखियाले ती ऋषि अभिज्ञान पाइसकेका ऋषि हुन् भन्ने थाहा थियो। अनि उहाँले त्यहाँका जनताले, त्यहाँका मान्छेले नसक्ने, उचाल्न नसक्ने ढुङ्गाहरू ओसार्नको जिम्मा दिनुभयो। अब त्यहाँ कसैले उचाल्न नसक्ने, बोक्न नसक्ने ढुङ्गाहरूको जिम्मा दिनुभयो। अनि त्यतिखेर सुमेध ऋषिले विचार गर्नुभयो, उहाँले इच्छा गर्ने भने 1 मिनट पनि नलागिकन त्यो पुल राम्रो बनाउन सक्नुहुन्छ। उहाँको शक्तिले बनाउन सक्नुहुन्छ। तर शक्तिले बनाएको पुल उतिखेरै बनाउनु त हुन्छ, तर धेरै बेरसम्म आफूले होया उच्चा गरेको पुण्य पाउन पाइँदैन। अहिले शक्तिलाई प्रयोग नगरिकन मेरो परिश्रमलाई प्रयोग गरेर काम गरे भने म धेरै बेरसम्म पुण्य पाउँछु। सुमेध ऋषिको मनमा उहाँले सजिलो खोज्नुभएको हो, के खोज्नुभएको हो? पुण्य धेरै मिल्नुलाई। किनकि कर्म भन्ने के भन्यो भने कर्म भन्ने चेतना हो नि। चेतना भन्ने कुन चेला भनिएको हो? चेतना भन्ने जुन यो शरीर सम्पूर्ण वचनलाई चलाउन सक्ने शक्ति भएकोलाई चेतना। अहिले यो सिङ्गो शरीरलाई चलाउन सक्ने के हो? चेतना। चेतना भने भित्रबाट जगाएर टाटो बनाएर काम गराउन सक्ने भएको हुनाले त्यसलाई चेतना भनिन्छ। चेतना नै कर्म हो। कुशल चेतना, कुशल कर्म। अब त्यहाँ होया उच्च धेरै गर्न नपरिकन शक्तिले उतिखेर बनाइदिने भने चेतना त एकैछिन मात्रै भयो अनि सक्यो नि। आफै पसेना बगाएर गर्ने भने त धेरै बेरसम्म पुण्य चेतनाहरू भइरहन्छ भनेर उहाँले अरूले नसक्ने ढुङ्गा आफूले बोक्दै ल्याउँदै रिपिट एकछिन विश्राम नगरिकन, शक्ति प्रयोग नगरिकन नै कोसिस गरेर बनाउँछु भनेर
अनि त्यसरी ढुङ्गाहरू बारम्बार ओसार्दै मिलाउँदै ओछ्याउँदै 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 ओछ्याउँदा ओछ्याउँदै भगवान प्रमुख सङ्घहरू पाल्नुभयो। भगवान प्रमुख सङ्घहरू पाल्नुभयो। अब उताको किनारबाट पनि ओछ्याउँदै ल्याएको छन्, यताबाट पनि ओछ्याउँदै लगाएका छन्। ढुङ्गा बिछाउँदै बिछाउँदै बिच्चामा अलिकति रह्यो, भगवान आइपुग्नुभयो। अब ढुङ्गा नजिकका ढुङ्गाहरू पनि सके, ढुङ्गा बोक्न पनि जान टाढा छ। भगवान आइपुग्ने बेलासम्ममा अलिकति रह्यो। अनि अलिकति रहेको हुँदाखेरि भगवानहरू यसरी उफ्रेर पुङ्गालेर जानुहुन्छ त? जानुहुन्न नि त। साधारण व्यक्ति मान्छे भए त उफ्रेर पुङ्गाल्दा हुन्थ्यो नि। भगवानहरू त्यसरी उफ्रेर पुङ्गालेर जानुहुन्छ? सङ्घहरू त्यसरी उफ्रेर पुङ्गालेर जानुहुन्छ? जानुहुन्न। अब नपुङ्गाल्ने भने पानीमा गर्नुपर्छ, हिलामा गर्नुपर्छ। त्यो बेलामा त्यो रहेको ठाउँलाई उहाँको शरीर बिछाइदिएको हुन्छ। ठ्याक्कै शरीर बिछाइदिएर शरीरको पुल भगवानलाई हात गरेर भगवान यो शरीर पुलको रूपमा प्रयोग गरेर पालिदिनुहोस्। मेरो उद्धारको लागि यो शरीरलाई पुलको रूपमा प्रयोग गरेर पालिदिनुहोस्। अनि दिपेन्द्र भगवानका पछि लागेका सङ्घहरू सम्पूर्ण त्यहाँबाट तरेर जानुहुन्छ, उहाँको शरीरलाई पुलको रूपमा प्रयोग गरेर। र त्यसरी आफूले यो शरीर ओछ्याएर पुलको रूपमा दान गरिसकेपछि अनि भगवानसँग उहाँले विन्ती गर्नुहुन्छ, भगवान यो पुण्यको प्रभावले म पनि एक न एक कल्पमा एउटा भवमा हजुरले जस्तै सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्न पाउनु। अनि दिपेन्द्र भगवानले सम्मा सम्बुद्ध ज्ञान पाउन सक्छन् कि सक्दैनन् हेर्नुभयो। भगवानहरूको दस्तुर चाहिँ लो मैले यो वरदान माग्छु, मलाई यो वरदान दिनुहोस् भनेर वरदान माग्दाखेरि तथास्तु भन्ने दस्तुर होइन नि त, हो त? भगवानहरूले त्यो तथास्तु उहाँलाई वरदान दिएर उनी होइन। उहाँले हेर्नुभयो सम्मा सम्बुद्ध ज्ञान पाउन सक्ने पारमी छ कि छैन हेर्नुभयो। हेर्दाखेरि उहाँले अतीतका समयमा हेर्दाखेरि 16 कल्प अगाडिदेखि नै उहाँले प्रयास गर्नुभएको कुराहरू देख्नुभयो। अब 4 असङ्ख्य 1 लाख कल्पपछि भद्रकल्प आउनेछ। त्यतिखेर भद्रकल्पमा 4 नम्बरका बुद्ध गौतम बुद्ध हुनेछन् देख्नुभयो। देखिसकेर अनि उहाँले सम्मा सम्बुद्ध ज्ञान प्राप्तिको लागि सजिलो कुरा होइन, त्यति पारमी पूर्ण गर्न सक्छौ के त? तर उहाँले त देखिसक्नुभयो। त्यति सम्मको हिम्मत छ। हिम्मत पनि चाहिन्छ नि त, चाहिन्छ कि चाहिन्न? किन हिम्मत चाहिन्छ भन्दा त्यहाँदेखिबाट उहाँले त्यो पारमिता कालमा दान पारमी भन्दाखेरि दानको साधारण पारमी, दान उपपारमी, दान परमार्थ पारमी। उहाँको दानलाई 3 प्रकारका पारमीले पूर्ण गर्नुभयो। त्यस्तै शील इत्यादि गर्दै 10 पारमीमा 3 प्रकारले 30 प्रकारका। दान पारमी आफूसँग भएको सम्पत्ति त्यागेर दान गर्नु, दान पारमी। अहिले जो
10 दिनको ध्यान शिविरमा एक दिनभरिको दान गर्ने दानी दाता, अरुण भोजन, दिवा भोजन, अन्य आवश्यकमा प्रयोगको लागि विभिन्न प्रकारका दान गर्ने दानी दाताहरू हुनुहुन्छ कि हुनुहुन्न? यो दानमा निब्बान सपचय हो निर्वाणको उपकार बनोस् भनेर गरिएको छ भने त्यो दान पारमी हो। त्यहाँदेखि माथिको दान उपपारमी, आफ्नो अङ्ग त्याग गरेर दान गर्ने। अङ्ग त्यागमा हेर्ने हो भने बोधिसत्वले 4 असंख्य 1 लाख कल्पको यो यात्रामा दान गरिएका, आँखा मात्रै दान गरेका हिसाब गर्ने हो भने आकाशमा भएका ताराभन्दा पनि धेरै आँखा दान गरेको कारण योगी हो। तपाईले सोच्नुहोस् त, कोही व्यक्तिका 2टै आँखा भएनन्, 2टै आँखा छैनन्, अन्धा भए, यदि तिनलाई एउटा आँखा दिनु भने फेरि हेर्न सक्छन्। मलाई एउटा आँखा दान गर्नुहोस् न भनेर कसैले भन्यो भने आफ्नो हिम्मतलाई विचार गर्नुहोस् न। एउटा आँखा निकालेर दान गर्न सजिलो कुरा हो? सक्नुहुन्छ? गाह्रो छ। एउटा आँखा निकालेर दान गर्ने भने मेरो त रूप बिग्रिहाल्छ नि। कतिपय रूप बिग्रिन्छ भन्नेतिर पनि डराउँछ नि, डराउन। एउटा आँखाले त हेर्न त मिल्छ, काम चल्ने त छ नि एउटा आँखा, तर एउटा आँखा दान गर्नलाई त हामीलाई कति गाह्रो हुन्छ। उहाँले त दान गर्न पर्दाखेरि अब मलाई दान गर्ने मौका मिल्यो भनेर खुसी हुँदै हुन्। त्यही भएर आँखा दान गरेका आकाशका तारा भन्दा पनि धेरै भन्दा आँखा दान गर्न ब्रह्माजी भएको बेलामा दान गरेर हुँदैन, किन मनुष्य रूपमा दान गर्ने हो नि त। देवता भएको बेलामा दान गरेर, पशु भएको बेलामा दान गरेर, किन भन्दा मनुष्यलाई हो नि त। भन्दा मनुष्य भएको भावमा दान गरेका आँखा मात्रै, त्यो 4 असंख्य 1 लाख कल्प कति लामो छ। जन्मै पछि त्यसरी दान गर्नुभएको भने होइन। कोही धर्ममा दान गरेका जम्मा गर्दै जाँदाखेरि आकाशका ताराभन्दा धेरै दान गरिसक्नु हो भन्दा त्यो सानो तिनो हिम्मत हो त उपपारमी। आफ्नै प्राण त्याग गरेर पनि उहाँले दान गर्नुभएको छ। आफ्नै प्राण त्याग गरेर पनि छोराछोरी कसैले दास बनाउन चाहियो भनेर छोराछोरी दान गरेका पनि कति हो कति। आफ्नै प्राण त्याग गरेर पनि दान गर्नुभएको छ। कोही भोकाएको बाघ धेरै दिन खान नपाउँदा उसका बाघका बच्चाहरू सानै छन्। अब ती बच्चा बाघको दुधबाट हुर्किने बच्चा हुन् अनि आहार खान नपाएपछि दुध पनि सुकियो अनि दुब्लाएर उठ्न नसक्ने भएको बाघ अनि लम्बसार भएर अब मृत्युको प्रतीक्षामा छ। ती बच्चाहरू दुध चुस्न बल गर्छन्, दुध छैन, सुक्यो। अब त्यो बाघ मर्यो भने ती बच्चा पनि सबै मर्छ। त्यो स्थितिमा हुँदाखेरि बाघलाई शरीर दान गर्नुभयो। मेरो शरीर खाएर एउटा तागत हुन्छ, दुध पनि हुन्छ अनि दुधपछि बच्चा हुर्किन्छन्। ऊ तगडा भएपछि अनि यसले खोजेर खान सक्छ भनेर मनुष्य भएको भावमा बाघलाई पनि त्यसरी दान गर्नुभएको छ। त्यही पनि अब बाघलाई त्यही छेउमा गएर बाघको छेउमा गएर सुत्दिनु भयो, लु खा भनेर। खान सक्दैन, उठ्ने अधिकार छैन। अनि उठ्ने अधिकार नहुँदाखेरि मुखैमा लैदिनुहुन्छ।
मुखैमा लैदिँदाखेरि पनि खान सक्दैन। आखिरी मासु काटेर त्यो खुनको धारो लगाइदिनुहुन्छ मुखमा। जब त्यो रगतभित्र पस्दै गएपछि अलिकति टाठेर आउँछ, अनि त्यहाँ त मासु कोच्याइदिनुहुन्छ। अनि त्यति भएपछि अलिकति टाठिँदाखेरि अनि उहाँ सुत्दिनु भयो, बाहिर खान्छ लुखा भएर शरीरलाई आनन्दले सजिलो कुरा हो। बात त परेर कुकुर झम्टेर आयो भने त कुन हात हुन्छ होइन। र त्यस्ता त्यस्ता ती पारमी धारण गर्नुपर्छ। अनि 4 असंख्य 1 लाख कल्पको यात्रा जानुपर्छ। हिम्मत छ के त? हिम्मत छ भगवान। यदि म समासम्बद्ध भएर मैले पनि धेरैको कल्याण गर्न सक्ने हो भने यो चक्रवालबाट आगाका कोइला बिछाएर अर्को चक्रवालसम्म त्यो कोइला भित्रबाट लडीबडी गर्दै जा भने पनि जान सक्छु भन्ने हिम्मत छ अरे उहाँको। बोधिसत्वको हिम्मत साधारण हिम्मत हो त। अनि उहाँले 4 असंख्य 1 लाख कल्पपछि भद्रकल्पमा गौतम कुलमा गौतम बुद्ध नामले प्रख्यात भएका बुद्ध हुनेछौ भनिदिनु भयो। उहाँले त्यो वरदान दिनुभएको चाहिँ होइन, वरदान दिनुभएको उहाँले जो त्यतिखेर हुने कुरालाई भनिदिनु भएको हो, त्यसलाई व्यातीत दिनुभयो भनेर भनिन्छ। व्यातीत दिनुभयो भनेको कोही भविष्यवाणी गरिदिनु भयो भने जस्तो। उहाँले वरदान दिएर बुद्ध हुनुभएको होइन। र हिम्मत केही कुरा पनि हिम्मत राम्रो छ भनेदेखि बल्ल हिम्मत भएको व्यक्तिले सफल गर्न सक्छ। हिम्मत कमजोर भएको व्यक्तिले केही पनि सफल गर्न सक्दैन। सक्छ त? त्यससँग ध्यान शिविर चढ्ने योगीहरू ध्यान गरेको लक्ष्य के हो त भन्दा निर्वाण प्राप्तिको लागि। निर्वाण प्राप्तिको लागि ध्यान शिविरबाट ध्यान गर्दै आफूले ध्यानको अभ्यास गरिन्छ। निर्वाण प्राप्ति गर्ने हिम्मत पनि चाहिन्छ कि चाहिन्न? कमजोर हिम्मत भएकाले सफल गर्न सक्दैन। त्यही भएर हिम्मत राम्रो भएको हुनुपर्छ। हिम्मत मात्रै भएर पनि पुग्दैन फेरि। फेरि नराम्रोमा गएर हिम्मत भयो भने त्यसलाई सही प्रकारको हिम्मत भन्न सकिँदैन। हिम्मतको साथसाथमै सोझो भन्न पनि चाहिन्छ। सबको उजु सुहुजु सोझो भना उजु काय सोझो वचन सोझो। काय वचन कायबाट कुनै प्राणी हत्या नगर्ने, चोरी नगर्ने, व्यभिचार कर्म नगर्ने। काय सुमधुर कायको राख्ने। काय सुमधुर आफू हिँड्दाखेरि पनि सकेसम्म छेउछाउकाले थाहा नपाउने हिँडाइ। धर्मालयमा हिँड्दाखेरि आफू उठेको हिँडेको छेउमा बसेकालाई पनि थाहा नहो। काय सुमधुर हुनुपर्छ, सोझोपना हुनुपर्छ। कायबाट कुनै अकुशल नभइएको हुनुपर्छ। वचन सोझोपना हुनुपर्छ। ढाँट्ने, छल्ने, छलकपट गर्ने गर्न भएन। अनि पिस्सु नबाचा, पिस्सु नबाचा यताका अरूका कुरा ल्याउने, अनि यताका कुरा फेरि उता गएर भन्ने, अनि उताका कुरा ल्याएर यता ल्याएर भन्ने। कुरा बोक्ने पनि बोकेर ओसार्ने गर्न हुँदैन। बुझ्नुभयो नि? कुरा ओसार्न हुँदैन। र पिस्सु नबाचा, आफूले ओसारेका कुरा यताका कुरा उता, उताका कुरा यता गर्यो भने ती आपसमा झगडा बनाइदिने पक्षमा जान्छ। त्यस प्रकारका एकजनाको मित्रता टुटाइदिन, झगडा बनाइदिन,
त्यस प्रकारका कुराहरू गर्न हुँदैन। कसैलाई भित्र चित्त दुख्ने गरी च्याच्च भन्न हुँदैन, किनभने आफूले उसलाई दुख्ने गरी च्याच्च भनियो भनेदेखि त्यो भनाइले कति समयभित्र उसलाई गढेको हुन्छ, बोलेको हुन्छ, आफ्नो एउटा वचनले उसलाई कति पीर पर्छ भने त्यस प्रकारको पीर पर्ने वचन पनि भन्न हुँदैन। कोही कोही त छन् नि, मलाई चित्त बुझेन भने त कुम भनिदिन्छु, मनमा राख्दिनँ। आफूले कुम भनिदिने हो भने उसलाई दुख्ने गरी भनियो भने उसलाई त गढ्यो कि गढेन? आफूले मनमा राख्दिन जति भन्यो भने उसको मनमा सबै गरेर राखिदिइसकेपछि यता त चाहियो र उसलाई त गढ्यो नि त। उसलाई त्यो गढेको कति दिनसम्म बोल्छ कि बोल्दैन? त्यो आगो कसले जोसेको? मैले मुखले त ट्याक्पछि भन्छु, भित्र पाप छैन। त्यस्ता व्यक्ति पनि देख्नुभएको छ नि तपाईँहरूले। कसैले चाहिँ मुखले त ट्याक्छ भन्दैन तर भित्री राम्रो छैन, बाहिर ठिक्क पार्ने छन्, भित्र राम्रो छैन पनि कसैलाई भन्छ कि भन्दैन? कुन चाहिँ मन्दिर हो भित्र राख्ने, कुन चाहिँ राम्रो हो? कुन चाहिँ भनिदिएकाले चाहिँ उसलाई पिराइयो, आफ्नो वचन कर्म परिपूर्ण भयो कि भएन? यता चेतना मनोकर्म त भइरहेको थियो, त्यसमाथि बाहिरै निस्केर प्रयोगमा आयो, वचन कर्म भयो। मुखले ट्याक्छ त भनिएन, यही दबाएर राख्यो भने वचनबाट सिललाई त बाधा भयो त? सिल त बिग्रेन नि, बिग्रियो त? सिल त बिग्रेन। अनि उसलाई पीर पर्ने पनि भएन, किन उसलाई बोलेन नि त, आफैमा पचाइदियो। बुझ्नुभयो नि? आफैमा पचाइदियो, आफ्नो कारणले उसलाई दुःख भएन। त्यसो हुँदा हो यस प्रकारका च्याच्च भनेर अरूलाई दुःख भोग्ने पनि भन्न हुँदैन। वचनलाई सुरक्षा सुहुजु गरे, विशेष सोझो, मनलाई पनि सोझो राख्नु, अरूलाई नराम्रो नचिताउनु। यिनी मनमा काम वितर्कहरू, कामहरूको चिन्तनहरू, व्यापार कसैलाई चित्त नबुझेको विषयका चिन्तनहरू हो, यस प्रकारका चिन्तनहरू, नराम्रा चिन्तन मनमा लामो नराख्नु। पृथक जन्ममा पृथक जनको मन त आउँछ नि, हेर त? पृथक जन्ममा उत्पत्ति हुने मन त पृथक जनकै मन उत्पत्ति हुन्छ नि। पृथक जन्ममा लोकोत्तर चित्त उत्पत्ति हुन्छ र हुँदैन नि त। पृथक जन्ममा उत्पत्ति हुने चित्त ध्यान सिद्धि गरिएका प्रथम ध्यानका चित्त, द्वितीय ध्यानका चित्तहरू पृथक जन्ममा साधारण व्यक्तिमा हुन्छ त? यिनी कामवचर चित्त मात्रै हुन्छ। कामवचर चित्त हुँदाखेरि पृथक जनलाई पृथक जन अनुसारको उत्पत्ति हुन्छ, तर नराम्रो चित्त हो भने त्यसलाई धेरै लामो तानिने गरी नराख्नु, मनलाई सफाइ राख्न प्रयास गर्नु र मनलाई पनि सोझो बनाउनु। कसैलाई जो मनमा छ भन्न पर्यो भने सोझो यसरी भन्नु, यता मुखले ठिक्क पारेर भित्र मनमा नराम्रो चिन्तन गरेर पनि नराख्नु, ठिक्क पार्ने पनि नगर्नु, मनलाई पनि विशेष सोझो। र यसरी सबको उजु सुहुजु त शुभ छु। आफूलाई गुरुजनहरूले सम्झाउँदाखेरि सजिलै सम्झिने व्यक्ति पनि हुनुपर्छ। भन्नको मतलब अतेरी हुन हुँदैन। एकपालि भनौँ, फेरि एकछिन पछि त गल्ती गरिरहेको छ, फेरि सम्झायो अनि गल्ती गरिहाल्छ।
त्यो चाहिँ अरू हो कि अटेरी हो, अटेरी पनि हुन हुँदैन। अब सम्झाउने व्यक्तिले पनि जसले चाहिँ भनेको राम्रो बुझकारी छ, सम्झिन्छ, उसलाई सम्झाउन सजिलो हुन्छ नि। जसलाई चाहिँ जति भन्यो भने कोही ढुङ्गामै पानी खनाए जस्तो हुने व्यक्तिलाई त अब खनाउनु भने पानी मात्रै नोक्सान हो नि त। ढुङ्गामा पानी खनाउँदाखेरि भित्र पस्छ, ढुङ्गालाई नरम बनाउँछ, बनाउँदैन नि। साह्रै ढुङ्गो साह्रै नै हुन्छ। मट्टीमा पानी खनाउने भने त भित्र पस्छ कि पस्दैन? ढुङ्गामा चाहिँ कति उपदेश दिने गुरुहरूले उपदेश दिँदाखेरि पनि जसलाई उपदेश दिँदा भित्र बस्छ त्यहाँ उपदेश दिन चाहिँ खुसी हुन्छ नि। जसलाई उपदेश दिँदा भित्रै पस्दैन, ढुङ्गामा पानी खनाएको भनेदेखि हो मलाई भनेर पनि बेकार हो, भनेर पनि बेकार हो। अनि पछि त जति जे गर्दै गरे पनि चुप लागेर बस्नुपर्छ। किन अब भनेर पनि बेकार हो, आफ्नो भनाइ पनि काम लाग्दैन। आफ्नो भनाइ पनि काम लागेन भनेदेखि ती व्यक्तिलाई आफूबाट काम नलाग्ने जग्गामै राखिदिन पर्ने हुन्छ नि त। त्यस्ता व्यक्तिलाई आफूबाट के हो, काम नलाग्ने जग्गा भनेर पनि हुँदैन, जे गर्छ छोडिदिनु, काम लागेन नि त। शुभ छु भनेको चाहिँ आफूले सम्झाउँदा बुझाउँदा त्यसलाई सजिलै सम्झिने, सजिलै बुझ्ने, सहज स्वीकार गर्न सक्ने यस प्रकारको पनि हुनुपर्छ। अनि मुदु नम्रपनाको पनि हुनुपर्छ। काय मुदु, वचन मुदु, काय नम्रता, वचन नम्रता, नम्र बोली। अब कुनै कुरा बोल्न पर्दाखेरि मिठो बोलीले बोले पनि त्यही कुरा हो, अनि रुखो बोलीले बोले पनि त्यही कुरा हो। तर मिठो बोली र रुखो बोली यी दुईटामा कुन चाहिँ राम्रो हो? मिठो बोलीले कसैलाई बोल्दैन, रुखो बोलीले बोल्छ। त्यसो हुँदा वचन पनि नम्र भएको हुनुपर्छ। अनतिमानी, अभिमान नभएको पनि हुनुपर्छ। अभिमान सकेसम्मको घटाएको हुनुपर्छ। अब कतिपय चाहिँ अरू त 1 घन्टा ध्यान बसेर उठे, आफू चाहिँ 3 घन्टा 4 घन्टा 5 घन्टा बस्न थाल्यो भनेदेखि भरे त्यहाँ भित्रबाट नजाने त्यो अभिमान आउन सक्छ। तिम्रो बस्न सक्दैनौ, म त यस्तै बस्छु, यति घन्टा, म त यति घन्टा नि हो। त्यो शब्द अब सुन्दाखेरि त त्यत्रो बस्न सक्नुहुन्छ, सुन्दाखेरि त राम्रो जस्तो नि, तर त्यो वचन निस्किँदाखेरि निकाल्ने चेतनालाई यसो हेरेर निकाल्ने चेतना कस्तो खाले चेतनाले निस्केको छ भन्नुभयो नि। जस्तै महाजनले गरिबसँग कतै हिँड्न पर्दा, के गर्न पर्दा, यात्रा गर्दा अनि भेटघाटमा बोलीचालीमा महाजनको बोली गरिबमाथि हो भने अलिकति माथिबाटै बोलेको हुन्छ धेरै, अलिकति माथिबाट। अलिकति केही भयो भने कति पैसा हो र कति लाग्छ र उसँग छैन, नहुँदाखेरि भएकालाई चाहिँ भएको अलिकति देखाउन चाहन्छ। अनि अब धेरै जसो त महाजन भए पनि गरिब भए पनि म त छुट्याउन सबैलाई बराबर। मुखले त धेरैले भन्छन् कि भन्दैन, त्यही व्यक्ति आफूभन्दा अझ महाजनसँग पुग्ने बित्तिकै उसको बोली बद्ल्यो भन्नुभयो नि। गरिब व्यक्तिसँग जस्तो प्रकारको व्यवहार गर्थ्यो, आफूभन्दा महाजन व्यक्तिसँग भेटिँदाखेरि उसको त्यस्तै व्यवहार नै छ भने चाहिँ उसले छुट्याएन। आफूभन्दा महाजनसँग पुग्दा अलिकति बोली बद्ल्यो, हजुर ज्यू इत्यादि
अर्कै आयो, गरिबसँग अर्कै आयो भन्ने बित्तिकै छुट्यायो। भित्रबाट त्यो चेतनाले छुट्याइदिरहेको छ। हो त्यो बाहिर देखिरहेको छ। राम्रो त्यो चित्तलाई केलाएर हेर्ने व्यक्तिले उसको रूप, उसको अनुमान, उसको बोलीबाट नै भित्रको चेतनालाई अनुमान लगाउन सकिन्छ। त्यसो हुँदा अभिमान त हुन्छ नि, सबैमा हुन्छ कि भन्नु? मसँग अभिमान अलिकति पनि छैन भन्नुहुन्छ भने चाहिँ अरहन्त हुनुपर्छ। अरहन्तमा चाहिँ अभिमान हुँदैन। श्रोत वर्णमा पनि अभिमान छ, सकृतगामीमा पनि, अनागामीसम्म पनि अनुसय छ। अरहन्तमा चाहिँ निक्रिने हो। तर पृथक जन्म अभिमान नै नहुनु, अभिमानी नहुनु भन्दा पनि सकेको त्यसलाई घटाउनु, सकेको घटाउनु है। अनति मानी, अति मानी नहुनु। गर्नु त गर्नु, अति त नगर्नु नि भन्ने हुन्छ नि नेपालीको भनाइ। अति चार त नहुनु भन्ने हुन्छ। अभिमान पनि अति नहुनु। त्यसो हुँदा अनति अरे। र यस प्रकारको यिनी अङ्गहरूले परिपूर्ण भएका व्यक्ति बल्ल सही प्रकारले आचरण गर्न सक्छ। अब घरमा हो भने घर गृहस्थीले अब घरमा आचरण गर्न पर्दाखेरि आफ्नो काम व्यवहार, आफ्नो जीविकाको लागि काम व्यवहार त गरिन्छ कि गरिन्न? आफ्नो जीविकाको लागि गरिन्छ। तर जीविकाभन्दा धेरै लोभ गरेर चाहिँ, धेरै लोभ गरेर, धेरै तान्यो र धेरै कमाउँछु भन्नेतिर गयो भने पनि त्यो व्यक्तिले पनि विपसना गर्न सक्दैन। सन्तोक व्यक्ति हुनुपर्छ। सन्तोकी पुगिसरी आएको छ, ठिकै छ। धेरै कमाए पनि नकमाए पनि पर्वा छैन, पुगिसरी आएको छ। यो कामले यो परिवारलाई ठिकै भएको छ। हो त्यसरी सन्तोकमा बस्न सक्ने पनि हुनुपर्छ। सजिलो जीविका भएको पनि हुनुपर्छ। जीविका पनि सजिलो भएको हुनुपर्छ। भरे जीविका नै चल्न गाह्रो भएका व्यक्तिलाई अब काम खोज्दै हिँड्नु पर्यो। काम मिल्छ, यहाँ मिल्छ कि वहाँ मिल्छ कि, यहाँ मिलेन भने कहाँ गएर के गर्ने, काम मिलेन भने परिवारले के खाने भन्ने धेरै चिन्तामा भएको व्यक्तिलाई पनि ज्ञान पाउन गाह्रो हुन्छ। किन उसको मन सन्तोक हुँदैन। त्यही भएर एक परिवारलाई गुजारा हुने राम्रो काम छ भने भयो। सकेसम्म त्यो काम चाहिँ कस्तो खाले काम हुनुपर्छ भन्दा समय थोरैले चल्न सक्ने काम, दिनभरि म नभई यहाँ हुँदै हुन्न भन्ने खाले कामले पनि हुँदैन। यहाँ म नहुने भने त हुँदै हुन्न भन्ने खाले हुँदैन। म नभए पनि अलिअलि नभए पनि चलिरहेको छ। हो त्यस्तो व्यक्ति हो भने ऊ हल्का हुन्छ नि त। ध्यान शिविर 10 दिन गएर बस्छु, सजिलो छ नि त्यो व्यक्तिलाई। धर्मदेशमा सुन्न जान्छु, सजिलो छ। म त भ्याउँदिन भन्ने व्यक्तिलाई सजिलो छैन। भ्याउँदिन भन्ने बाहना संसारमा धेरै छन् नि, छन् कि छैन? धेरै छन्। तर भ्याउँदिन भन्दै शरीर बुढो भइरहेको छ। ए बुढो नहुन, म अहिले भ्याएकी छैन, भ्याउँदिन, बुढो नहुन भएर हुन्छ। नभ्याउँदा त भ्याउँदै मर्ने बेला हुन्छ। त्यही भएर सल्लाहुक बुद्धि अरे। अल्प काम, थोरै कामले सजिलो आफू हल्का हिसाबको हो। यदि अपघात आफू कहीँ जानु पर्यो भने पनि 15-20 दिन जानु पर्यो भने पनि केही चिन्ता गर्न नपर्ने हुन्। यदि म भ्याउँदिन भन्ने व्यक्तिलाई कतै हिँड्नु पर्यो भने अब गाह्रो भएको भएन। र म नभई हुँदैन भन्ने नहोस्। सजिलो खाले र सजिलै जीविका चल्ने काम हुनपर्छ। अनि इन्द्रिय पनि राम्रो सुरक्षा गरेको हुनपर्छ।
फुर्सद त छ तर इन्द्रिय सुरक्षा नै छैन। त्यस्तो व्यक्तिलाई पनि हुँदैन। इन्द्रिय सुरक्षा भनेको आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी 6 इन्द्रिय सलायो त। आँखा, कान, नाक, जिब्रो, शरीर, मन यसलाई पनि सुरक्षा गर्न सकेको व्यक्ति हुनुपर्छ। इन्द्रिय सुरक्षा छैन भने जति नै फुर्सद भए पनि ऊ भ्याउँदैन। भन्नुभयो नि, जति नै फुर्सद भए पनि के हो, भ्याउँदैन। किन भन्दा अब घरको काम अरू केही पनि छैन भने अनि एउटा फनमा बसेपछि सकियो उसको काम। अझ कोही ठाउँमा एउटा फनमा यसो गरेर कानमा टक्क टाँसेर बस्यो भने मान्छे कोही आउँ जाउँ मतलबै छैन। त्यस्ता व्यक्ति बन्छन् दिँदैन। अनि छेउबाट यसो आफूले के सोध्न मन लागेको सोध्नु, क्या अरे बतेस हाले। अब घरमा त्यस्तो काम गरेको काम छ त भन्दा काम पनि फुर्सद पनि काम पनि कसको हो र इन्द्रिय सुरक्षा नहुनाले त्यो गति भएको हो नि त। भन्नुभयो नि, चक्षु इन्द्रिय आँखा पनि सुरक्षा गर्नु, आँखा सुरक्षा पनि हुनुपर्छ। धेरै त्यो आँखाबाट तानिएर नौलो चिज हेर्छु भन्दै त्यसलाई खोज्दै आँखाबाट तानिए पनि नजानु, कानबाट पनि तानिएको भएर नजानु। सुन्ने बेलामा समयमा धर्मदेशना पनि सुन्नु। दिनको एक समय एक टाइम, दिनको 1 घन्टा धर्मदेशना सुन्छु भन्ने भने यतिखेर इन्टरनेटको माध्यमबाट पनि आफ्नो फोनबाट देशना दिनो सुन्छु भने पनि सुन्न सकिन्छ कि सकिन्छ? सकिन्छ। त्यसो हुँदा आफूले कानलाई सुरक्षा गरियो भने बल्ल सुन्नतिर मन जान्छ नि त। कानलाई सुरक्षा गरिएन अरू सुन्नतिर मात्रै, कामको विषय मात्रै सुन्नेतिर धेरै लाग्यो भने धर्मतिर हराएर जान्छ। नाकलाई पनि सुरक्षा गर्नु, कुनै गन्धमा पनि नतानिने गरी जिब्रोलाई सुरक्षा गर्नु। आफूले जो आहार अब बाँच्नको लागि त आहार खानुपर्छ नि होइन। तपाईँ हामीले जति धन सम्पत्ति खोजेको त्यही खाना र लाउनु त हो होइन। ती पैसाको ओछ्यान बनाएर चाहिँ त्यसमा लम्पसार भएर सुत्नु हो त? आखिर त खाना र लाउनु त हो। आखिर त के हो? खाना र लाउनु त हो। म इंग्ल्यान्ड गएको बेलामा त्यहाँका उपासकहरूले कुरा गरेको सुनेको। अब कतिसम्म हो त्यो त थाहा भएन, तर उहाँहरूले कुरा गरेको सुन्दाखेरि हामी त बाहिरबाट आएका व्यक्ति यहाँ जति काम गर्छौँ, कमाइ गर्न कोसिस गरेका छौँ। एउटा घर भएकाले अर्को घर, अनि घर किन्दै भाडामा दिँदै कसैका 3-4वटा घर पनि छन्। तर यहीँका लोकल बासिन्दाहरूले चाहिँ भएको घर पनि बेच्छन् अरे। त्यहीँका बासिन्दाले चाहिँ अब उनीहरूलाई छोराछोरी हुर्केपछि अब छोराछोरीको लागि अंश दिन परेन। हुर्केपछि छोराछोरी आफ्नो बाटो लाग्यो। अनि ती नाति नातिना पनि आफूसँग आउँदैन। अनि ती बुढाबुढी डक्टरकै 2 जना हुन्छन्। अनि सबै आफ्नो विषयमा हुन्छन्। अलिकति उमेर भयो भने उहाँहरूलाई अब पेन्सन हुन्छ, वृद्ध भत्ता हुन्छ, त्यसले सबै पुगिसरी आउँछ, सबै तन्जमन्द पुगेको हुन्छ। अनि अब घर, आफ्नो घर किम्मतिलो छ, बिक्री गर्ने भने त आफूलाई पैसा मिल्छ, जति खर्च गरे पनि भयो। यदि यो घर बेचेर यत्तिकै बस्यो भने यही मर्ने हो। मरेपछि त त्यो घर आफूले कसैलाई अंश दिन्छु भनेर
या कसैलाई मैले दिन्छु भनेर कागजपत्र गरेर लेखेर राखेको छ भने उसलाई हुन्छ। त्यो लेखेर राखेको छैन भने सरकारले लान्छ। लेखेको छैन भने छोराछोरी उता आएर मेरो बाबुको सम्पत्ति भनेर लिन अधिकार छैन। यदि उनीहरूले सिग्नेचर गरेर दिएका छन् भने हुन्छ। अनि अब कतिपयले दिन्न, दिए भने आफ्नो कोसिस हुँदैन भनेर दिन्न। अनि नदिँदाखेरि अब हामी मर्दाखेरि यो घर त नोक्सान हुने भयो भनेर नोक्सान नहुनको लागि घर पनि बेचेर अनि आफू चाहिँ भाडामा बसेर अनि ती पैसा चाहिँ सारा संसार घुमेर भ्याउँछ अरे। अब उनीहरूमा त्यो सम्पत्ति भ्याइयो, अब हामीलाई दुःख हुन्छ भन्ने छैन। किन सरकारबाट उनीहरूको वृद्ध भत्ता सबै थोक परिपूर्ण हुन्छ। उनीहरूको स्वास्थ्य सम्बन्धको हेरचाह अब त्यसमा पनि कुनै खर्च छैन। त्यसो हुँदाखेरि भए जति सबै भ्याउने, सबै भ्याएर मरेपछि चाहिँ अनि आफूलाई पनि पछुतो भएन त्यसो भन्छ मलाई। र कतिपय चाहिँ अब यताकोसँग त मिल्दैन नि, यता चाहिँ अब धेरै जसो जति भए पनि थुपार्ने, मरे पनि मर्यो थुप्रो त छ नि भन्ने खाले मिल्छ त, जति भए पनि पुग्दैन नि त, फेरि पुगेको छ। र भगवानको शासनमा सन्तोक हुनु, भए पनि नभए पनि, भए पनि सन्तोक हुनु, नभए पनि सन्तोक नै रहनु। अशान्तिको कुनै ठाउँमा काम छैन। अशान्तिलाई काम लगाउने ठाउँ कहीँ पनि भएन भनेर पिर गरियो भने त्यो पिरले न सम्पत्ति पाइन्छ न केही पाइन्छ, त्यसले केही पनि पाइँदैन। पाइन्छ त भयो भनेर फुरुक्क परेर पनि त्यो फुरुक्कले कहीँ कल्याण गर्ने छैन। भए पनि नभए पनि सन्तोक रहनु हो। यो जो चाहिँ सन्तोक रहन सक्छ त्यो व्यक्तिलाई छिटो समाधि हुन्छ। र इन्द्रिय सुरक्षा, आँखा इन्द्रिय, अब कान इन्द्रिय, नाक इन्द्रिय, जिब्रो इन्द्रिय। जिब्रो इन्द्रिय आफूलाई आफ्नो स्वास्थ्यको लागि हित हुने आफूले खानेकुरा पहिले के मनपर्छ के मन पर्दैन भन्नेलाई एकछिन हटाएर केले चाहिँ राम्रो गर्छ केले राम्रो गर्दैन, आफ्नो चामडाको लागि कस्तो चाहिँ ठिक छ कस्तो चाहिँ ठिक छैन त्यसलाई पहिला विचार गर्नु र ठिक हुने खानु। यदि आफ्नो स्वास्थ्यको लागि हानिकारक छ त्यो खाइयो भने आफ्नै स्वास्थ्यमा बाधा हुन्छ कि हुन्न? स्वास्थ्यमा बाधा भयो भने पनि आचरण गर्न सकिँदैन। त्यस कारणले जो यहाँ अब भोजन लिनुभन्दा अगाडि नै प्रत्यक्ष गर्नुहुन्छ, जीवित भई ध्यान भावना आचरण गर्न भनेर भोजन लिइन्छ। के को लागि भन्दा बाँच्नको लागि लिएको। बाँचेर के गर्ने? ध्यान भावना आचरण गर्ने। किन भन्दा यो दुःखबाट पार हुनको लागि, काम गरेको खोजेको खाना लाउनको लागि भने खाना लाउनको लागि पुग्यो भने त ढुक्क भयो होइन। तर त्यहाँदेखिबाट जति लोभ बढाउँदै गयो उति आफ्नो समाधि प्रक्रियालाई बाधा पार्छ। त्यस कारणले सकेसम्म त्यसलाई घटाउँदै गएर आफ्नो जीविका सुविधा र आफू हल्का हिसाब खुल्ला हिसाब जत्र पनि समय निकाल्न सक्ने स्थितिमा राखेर इन्द्रियलाई पनि सुरक्षा गरेर, काय इन्द्रिय मनो इन्द्रिय यसरी सुरक्षा गरेर बसेको व्यक्ति अनि कुले स्व अननुदित हो भनेको छ। आफ्नो परिवारमा छोरा छोरी नाति नातिनामा पनि धेरै निर्लिप्त भएर नतानिनु त्यो पनि छ। मेरो छोरा मेरो छोरी मेरो नाति मेरो नातिना भएर धेरै निर्लिप्त भएर तानिएको व्यक्तिलाई पनि ज्ञान पाउन गाह्रो छ। नतानिनु। किन भन्दा अब सबैलाई छोडेर जाने हो नि त। तपाईँ हामी जाँदाखेरि जति नै माया लागेका व्यक्ति पनि जाँदाखेरि त छोडेर जाने हो नि होइन।
सँगै लिएर जान्छु भनेर माया लागेका व्यक्तिलाई बोलाएर ल म मर्ने भए एक्लै हुने भए सँगै जाऊँ न भन्ने भने कोही मान्छ मान्दैन नि। जा त एक्लै म जान्न, जति नै माया गऱ्यो भने सँगै जान्छु भनेर त कोही पनि मान्दैन। त्यसो त जाँदाखेरि त सबै छोडेर जाने हो नि होइन, गर्दाखेरि साँच्चै नै आफूले छोडेर जान सक्ने हुनुपर्छ। धेरै निर्लिप्त भएको पनि हुन हुँदैन। आफ्नो खानदान परिवारमा नाति नातिनामा उधौली मायामा धेरै नतानिएको पनि हुनुपर्छ। र यस प्रकारको व्यक्ति नतानिएको हुनुपर्छ भन्दा माया नै नगर्नु भन्ने कुरा होइन नि, बुझ्नुभयो नि। अब उनीहरूलाई त हेरचाह गर्नुपर्ने कुरा छ कि छैन? आफ्नो कर्तव्य त छ, कर्तव्य त गर्नु, तर धेरै आसक्ति नहुनु, निर्लिप्त नहुनु। र यस प्रकारको व्यक्ति हो भने चाहिँ उसमा बोझा नभएको व्यक्ति हो। बोझा नभएको व्यक्ति हल्का हिसाबले छिटो आचरण गर्न सक्छ। ध्यान बसेको बेलामा पनि अब धेरैबाट हल्का भएछ भने समाधि सजिलै हुन्छ। नभएदेखि एकछिन यस्तो ध्यान गरौँ, समाधि हुने बेलामा केही कुरा सम्झना आउँछ अनि तानिन्छ, तानिँदै गयो, धेरै तानियो भने समाधि हुन पाउँछ त? समाधि नभइकन पनि ज्ञान हुँदैन। किन? प्रज्ञाको लागि समाधि नभई हुँदैन, समाधि बिना ज्ञान हुँदैन। जस्तै गिलास नभइकन पानी हुँदैन, पानी अडिन्छ त? पानी चाहियो भनेर प्यास मेटाउनको लागि पानी त चाहियो, अनि पानी पिएर प्यास मेटाउने हो। तर त्यो पानी ल्याउनको लागि गिलास त चाहियो कि चाहिएन? चाहियो नि त। गिलास नभई पानी ल्याउन सकिन्छ त? सकिँदैन। त्यस्तै हामीलाई विपश्यना ज्ञानले सम्पूर्ण क्लेश काटेर जाने त हो, तर विपश्यनालाई समाधि नभइकन विपश्यना ज्ञान हुँदैन। समाधि नभइकन विपश्यना ज्ञान हुँदैन। त्यसो हुँदा पहिला मनलाई एकाग्रता हुनलाई प्रयास गर्नु। अब एकछिन बाहिर कुद्छ, उसको स्वभाव हो नि, बाहिर जाने छोडो, कहीँ पनि जान छोडो, यहाँ स्थिर भयो भने त अब अरहन्त हुनलाई नजिक भइसक्नु। मनको काम त जता भावी मन परि जाने कामै हो नि त। बाँदर जस्तो हो नि त मन, चकचके बाँदर जस्तो। जङ्गलमा ठुलो रुखको टुप्पामा बस्यो भने संसार हेर्छ, कहाँबाट के आउँदैछ, कहाँ के छ। यो मन पनि टुप्पामा बसेर गरेर संसार जान्छ, चकचके बाँदर जस्तो हो। तापनि यसलाई निरन्तरता आफूले अभ्यास गर्दै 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 एकाग्रतामा चाहिँ ल्याउनुपर्छ। अब एक्कासी यो मन खुल्ला बाहिर घुम्ने आदत भएको मनलाई यही बस भन्यो भने त उसलाई पनि खटपटी छुट्ने त स्वभावै हो नि, बस्न चाहन्न नि, बाहिरै कुद्न बल गर्छ, गर्छ कि गर्दैन? अब बाहिर छोड्दै रहेको के नहुन्छ? केही पनि हुँदैन। तपाईँ हामी अनन्त संसारदेखिबाट मन खुल्ला छोड्दै त आएका हौँ, खोइ केही सुख पाइयो र बाहिर छोडेर? बाहिर सधैँ गइरहेको मन, सधैँ गइरहेको मन, खोइ त्यसले केही आनन्द त दिएन। अब यो ध्यान बसुन्जेल त किन बाहिर जानुदेखि? बाहिरको आरम्भमा नहलाउने, बाहिर जान उसले बल गर्छ, आफूले यही ल्याउन प्रयास गर्ने। यसरी प्रयास राम्रो हुँदै गयो भनेपछि आफ्नो हिम्मत पनि छ। यो मनलाई मैले एकाग्र बनाएरै छोड्छु भने साँच्चै हिम्मत गरेर कोसिस गरेर आचरण गर्ने हो भने नहुने कुरै छैन। एकाग्रता सजिलै हुन्छ। जब एकाग्रता भयो भनेपछि त विपश्यनाको अनिवेश लागिहाल्छ। एकाग्रता भएको व्यक्तिले यथार्थ जान्दछ। अब जस्तै धमिलिरहेको पोखरीमा या तलाउमा
पानी धमिलो छ भने त्यहाँभित्र के छ केही पनि देखिँदैन नि, देखिन्छ त? सङ्लो पानी भएको तलाउमा पोखरीमा गएर हेर्नु भने भित्रका चिज देखिन्छ कि देखिन्न? भित्र के छन् सबै देखिन्न। त्यस्तै धमिलो मनले हेर्ने भने यो रूप धातुहरू, नाम धातुहरू, यिनी धातुको स्वभावहरू, धातु परिवर्तन भएकोहरू केही पनि देखिँदैन। जब मन सङ्लो भयो भने समाधिले सङ्लो हुन्छ नि त। सङ्लो मनले बल्ल यिनी धातुहरूको परिवर्तन भएको स्वभावहरू, धातु, नाम धातुहरूलाई यथार्थ जान्दै जान्छ। हो यो रूप धातु, नाम धातुलाई यथार्थ जानेपछि म मेरो भनेर तानेर यो दृष्टि आउँछ त? आउँदैन। हो त्यसो हुँदाखेरि अहिले यो निर्माण जाने मार्ग धेरै अप्ठ्यारो पनि होइन। अनि यो मार्गमा एकाग्रता हुनु, सहीलाई देख्नु, त्यति नै हो काम। एकाग्रता हुनु त्यो समाधि मार्ग 3टा हो, सहीलाई देख्नु ज्ञान मार्ग 2टा हो। भन्नुभयो नि, एकाग्रता हुनु, सहीलाई देख्नु, त्यतिलाई नै विपश्यना भन्ने। त्यसो हुँदा पहिला एकाग्रतालाई अभ्यास गरौँ। मन साँच्चै एकाग्रतामा समाधि राम्रो भयो भनेदेखि त यो शरीरका यिनी धातुहरू देखिन्छ। रूप धातु, नाम धातु देखा पर्दै आउँछ। आफूले खोजिराख्नु पनि पर्दैन, खोज्न पर्दैन, देखिन्छ। किन भगवानले यही पछिको भन्नुभएको छ धर्मलाई बोल्न। ती स्वभावले नै आफ्नो ज्ञानलाई यहाँ हेर यहाँ भनेर बोलाइराखेको हुन्छ। आफूले त्यही हेर्दै जाने, देख्दै जाने। र त्यस कारणले विशेष गरी कोसिसलाई चाहिँ अलिकति जारी राख्नु होला। र अहिले फुर्सद भएको बेलामा पनि सकेसम्म मौन भएर समाधिलाई आफूले प्रयास गर्दै जानु होला। अहिले विश्रामको समय हो भने पनि समाधि नछोड्नु होला। बरु यस्तो बिस्तारामा ढल्केर आचरण गरे पनि या चक्रमल गर्दै आचरण गरे पनि र अब 4 दिन मात्रै रहेको छ, रहेको 4 दिन आफ्नो लागि धेरै कल्याण हुने गरी कोसिस गर्नु होला भन्दै आजको देशनालाई समाप्त गर्दछु। राज्यका 1 दिन भोलिका दान गर्ने दानदाता साथै क्षय दान गर्ने दानदाता माया देउताले सपरिवार बैंकबाट क्षय दान गर्नुपर्छ। साथै आज 1 दिनको भोजन दान कोटा से अपन्यामा भनेर भोजन दान गर्नुपर्छ। र दानीदातामाथि मैत्री राखी औषधि प्रतिरक्षण गरेर लिनुपर्छ। सबैले एक स्वरमा भनौँ, सुरक्षित भए ध्यान भावना नयाँ पुराना वेदनाहरू भ्रमणको लागि सुस्वास्थ्यको लागि सेवा गर्दछौँ। सङ्घहरू अगाडिबाट जान सक्नुहुन्छ। योगीहरू पनि सधैँ चाहिँ एक लहरमा जानु होला।